तपाईँ सम्पूर्णलाई राम ब्लगमा स्वागत छ। आज मैले यो होलीको दिनमा विशेष गरेर चाहिँ होलीको दिन पारेर चाहिँ आफ्नो ब्लग सुरु गरेको छु र तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राम घिमिरे र मेरो घर चाहिँ मङ्गलाट बहिनी म्याग्दी। होलीको दिन छ, होलीको दिनमा चाहिँ यसो बाहिरको माहौल हेरौँ, बेनी बजारको माहौल हेरौँ र लभिलसम्म चाहिँ मेरो यात्रा आउँछ। लभिलपछि चाहिँ साथी भेट भएर चाहिँ हामी होली खेल्न जानेछौँ। बेनीदेखि चाहिँ लभिलसम्मको तपाईँलाई चाहिँ यात्रा देखाउनेछु। जहाँ आउनुहोस् मलाई सपोर्ट गर्नुहोला गाइज, किप इन टच गाइज, है सपोर्ट गर्नुहोला, धन्यवाद। ओके गाइज, म चाहिँ मङ्गलघाटबाट हिँडिसकेको छु। अब सर एक राउन्ड चाहिँ बेनी बजार चाहिँ राउन्ड लगाउँछु र म लभिलमा जान्छु। लभिलमा चाहिँ साथीहरूले कुरेर बसिरहेका छन्। आज लाइनमाथि फाप्रे भन्ने ठाउँमा जाँदैछौँ। आई होप मैले चाहिँ लभिलसम्मको यात्रा चाहिँ तपाईँहरूलाई देखाउनेछु। है होलीको माहौल छ, बाटो चाहिँ धुलै धुलो छ, धुलामै छ, है बच्चाहरूलाई चाहिँ एकदम रमाइलो लगाइरहेको छ होलीले। भर्खर माल तात्दैछ, बच्चाहरूलाई चाहिँ भर्खरै होलीको सुरुवात हुँदैछ, रमाइरहेका छन् है अब बजारमा चाहिँ। ए त्यसो भए यहीँ बस्नु, ठ्याक्कै चौतारा बस्नु होइन, म माथि थोरै काम छ गरेर आइहाल्छु। ए ठ्याक्कै यहाँ बस्नु, सामुदायिकतिर बस्नु भनेर ल। उहाँ पनि होइन, उहाँलाई पनि लाउँदै भयो, विदेशबाट भर्खर रिटर्न हुनुभएको, उहाँ पनि होली मनाउन चाहिँ गाडी गाउँतिर जाने हुन्छ, हामी चाहिँ गाउँमा जान्छ। भर्खर माहौल भन्दैछ अहिलेको चाहिँ, चाहिँ लभलिल जानेछु। बाटोमा चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँलाई राखेर
माथि चाहिँ गाउँमा गएर चाहिँ बाइक राखेर हिँड्दै जाने अनि कुरो छ. धेरैजना छौँ, बाइक चाहिँ चार पाँचवटा बाइक भयो, हामी चाहिँ मान्छे चाहिँ धेरै पनि भयौँ. सो हिँड्दै जाँदा रमाइलो हुन्छ उकालोमा है. पिक्चर चाहिँ आफै छेप आफैले आफैलाई छेपिरहेको होला है. त्यो दाइले त हेर्न त ठिक छ गरे होइन दाइ, खाना खाना खाएर हिँड्नु होला नि. त्यो पनि हो क्या हरि हरि दाइ चाहिँ त्यही नै हो, जोसेर लगेर गए यताउति स्पोन्सर खोज्दै जाने होइन, यताउति अब जर्सीदेखि लिएर यस हरि दाइ चाहिँ अलिअलि तातेर माउलो भनेको नत्र त के रे. मानका दाइले होइन र मानका दाइले होइन र मानका दाईको त्यो होटेलको लोगो दिएको थिएँ क्या मैले. तर खै के हो के हो कि अलि ट्याक्कै यसो आँटेर गयो नि क्लबलाई जाउँ हो नि. हुन्छ अनि त्यही त नि छैन त अनि म्यानेजमेन्ट चाहिँ अलिक छैन है. त्यही नै अहिले त ठिकै छ भन न, बर्खा पो गाह्रो हुन्छ, अझ बर्खा छ पानी बगेर काम नलाउने हुन्छ दाइ. पोहोरको बर्खामा त एक दुईचोटि त हिँडेर नै आइएको, अब बाटो जस्तो छ. टर्निङ चाहिँ हजुर छैन छैन दाइ, भएन भने त्यो हो त्यस्तो हो क्या. हजुर हजुर टर्निङ अलिक ठुलो ट्याक हुन भन्यो क्या. हजुर हजुर मान्छे अनि नयाँ दाइ त्यो पुरानै तरिकाले जाने भने त्यही अब रिटर्निङहरूको इक्जाम दिनु पऱ्यो, त्यही पहिला काम गरेको कम्पनीहरूले बोलाउने भयो. अनि अब होइन त्यो म नाम निकाल्न सकेन भने फेरि त्यो नयाँले दिन्छ नि, अहिले अब चैतमा फर्म बोल्दैछ हो, तिनीहरूसँग भरियो भने पनि अब नयाँ टोटली नयाँ हो. कठिन त भएन हुन त दाइ, तर कठिन हुँदैन अहिले अलिक गाह्रो छ कि आगो छन् कि अहिले विद्यार्थीहरू चाहिँ होइन, अब मजाले पढेका छन् टाइम भयो नि त इक्जाम हुन्छ भनेको छन् पढेका छन्, हामी चाहिँ खासै फेरि पढिन पढ्ने बानी नि भरायो नि अब यत्रो ग्याप भयो त्यही भएर. हुन्छ त्यही त नि भोलिसक्यो भनौँ न, परे आवश्यकता परे गरिन्छ नत्र चाहिँ खासै नहुने भयो कि. ए ब्याग छ हुन्छ ए यहाँ त फोन गरौँला क्या. हजुर हजुर किसानको राख्ने घर राख्ने कुन के. ओहो ह्याप्पी दिपावली होइन क्या, ह्याप्पी दिपावली ह्याप्पी होली. त्यो अहिले डिस्प्ले अफ भयो नि हुन्छ ल. आज हामी होली विशेष होली कार्यक्रममा आज मेला हेर्न जाँदैछौँ हामी साथीभाइहरू मिलेर सबैले ह्याप्पी होली भनेर यति हो रमाइलो. हेलो गाइस, ये मैं हूँ
बहुत गाह्रो हो लौ क्यामेरा लिन बाइक झरेकै बाटो उड्ने त नि ल माथि यहाँ यहाँ साथीहरू हुनुहुन्छ हेरेर भयो बोल्केकै त्यो एउटा बाटामा अलि अलि अन्तर हुन्छ आउँदा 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 आउँ
होला केटा तिम्रो फोटो सोटो आछ बत्ती बली चाहिँ क्या हो सोते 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 बाइक खाली सर्दा आउनु भएन हस्पिटल जानु परेन क्या रेन मान्छे त फ्याक्चर भइछ हात पनि हामी भिडियो गराएको पल्टियो पल्टियो Thank you.